हिमालय को काम पड़ा जारी हुई संधि को निजारी हुई वो क्या रहा हिमालय आगे रहा बचा को क्यों लक्ष्मण लाए तो हिमालय आने से कैसा तो हिमालय को पानी ना जा रही तू वही रहने एमओए में साइन करेगा तो आने निकल भविष्य में तू वही मां नेपाल में फैक्ट्री ना करा तू वही मां यूएनए में पानी सप्लाई कर कहीं सात और मंच आठ और मंच पीछे में चल एक चार मंच लाई कहीं सात लीटर पानी चाहिए गाड़ी को तेल पेट्रोल और डीजल को बन बिजली मंच का तेल भी पानी The oil one family and what they are doing and what they are trying to do is just to add a value to the humanity and if we can help everyone, we are helping everyone and we are backing up everyone. Thank you so much. एक सय पचासवटा नर्सिङ कलेजले आज 137वटा नर्सिङ कलेज बन्द भएका छन् अब 10 वर्ष पछाडि नेपालमा हस्पिटलहरू बन्द भइसके त्यसले गर्दाखेरि हामीले दुबईमा 500 विद्यार्थी पढाउने मेडिकल कलेज 2500 नर्स पढाउने मेडिकल कलेज र हस्पिटल हामीले परिकल्पना गरेर आज हामीले एमओयू साक्षर गरेका छौँ यो देशले गर्नुपर्ने यो देशको प्रधानमन्त्रीले गर्नुपर्ने यो देशका नेताहरूले गर्नुपर्ने आज पनि नेताहरू कहाँ छन् भनेर म प्रश्न गर्छु उहाँहरूलाई मैले यति दुःख गरेर म कति दिन भोगेपछि मेरा आँखाबाट कति आँसु झरेका छन् मलाई कति दुःख भन्दाखेरि मैले कति पीडा सहेको छु तर त्यो पीडा मैले मेरो लागि सहेको थिएन यो मूलको लागि सहेको थिएँ यो मूलबाट दैनिक 4000 मान्छे दुबईका युवराज अन्तका अगाडि मैले राखेर कुरा गर्दै गर्दाखेरि तपाईँ सबैजनाको चेता आओ होस आओ उहाँहरूले कसरी दुबईको नाम छ दुबई भनेको कस्तो ठाउँ बालुवा मरुभूमि मात्रै हो त्यहाँ तेलको खानी थिएन तर उहाँ राजाहरूले कस्तो बनाइदिनुभयो दुबई संसारको मान्छे घुम्न आएको होइन के हाम्रो देशमा के थिएन हिमाल थिएन कि पहाड थिएन कि तराई थिएन कि हरियाली थिएन कि के थिएन आज हामी कहाँ छुट्यो त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई के भन्छु भनेदेखि खास गरेर विदेशमा नबस्ने नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू यो देशमा बस्ने नेता सबैको कमसेकम अवधिमा पुग्नुहोस् र त्यहाँ परिमा लक्ष्मणलाई बाण लाग्दाखेरि तपाईँले बुझ्नुहोस् लक्ष्मणलाई बाढ लागेर लक्ष्मण घाइते भएर लड्दाखेरि हिमालयको काखबाट जरिगुडी सन्धिगुडी जरिगुडी बोकेर हिमालय लडेर बचाएको थियो लक्ष्मणलाई त्यो हिमालय हामीसँग छ त्यो हिमालयको पानी आज हामीले दुबई राखी एमओएमा साइन गरेका छौँ हामी निकट भविष्यले दुबईमा नेपालमा फ्याक्ट्री राखेर दुबईमा युएनएमा पानी सप्लाई गर्छ कहीँ सात अरब मान्छे आठ अरब मान्छे पृथ्वीमा छ एकजना मान्छेलाई कहीँ 4 लिटर पानी चाहिन्छ गाडीको तेल पेट्रोल हो डिजल हो भनेदेखि मान्छेको तेल पनि पानी हुन्छ तर गाडीको तेलको लागि विकल्प आइसक्यो सोलर आयो इलेक्ट्रिक आयो तर मान्छेको पानीको विकल्प आउँदैन त्यसले गर्दाखेरि अब विश्वमा हामीले हामीसँग भएको स्रोत साधन पानी हामीसँग भएका जडीबुटी हामीसँग भएका खनिज पदार्थहरू विदेशमा लगेर हाम्रो श्री देशको जुन 8848 मिटर जुन 49 मिटर भएको छ सगरमाथा त्यसको हाइट हामीले अझ उच्च गर्नुपर्छ त्यसमा तपाईँहरूले साथ दिनुपर्छ मैले यो अभियानमा पद थालिसकेको छु म किनभनेदेखि
यो नेपालका नेताहरूसँग गरेर मैले आफै पहल कदम थालेको आफै पहल कदम थाल्दा पनि तपाईँको स्वर्ग पुगिँदो रहेछ नि ठाउँमा पुगिँदो रहेछ नि यही थियो उहाँले किन गर्न सक्नु भएन त्यसले गर्दाखेरि हामीले धेरै गर्न सक्छौँ धेरै सम्भावना छ हाम्रो देशमा हामी गर्न सक्छौँ हाम्रो देशलाई जस्तो दुबई जस्तो हाम्रो देशमा पनि संसारका मान्छे हनीमुन मनाउन मेडिकल टुरिज्मको लागि आउने वातावरण बनाउन सम्पूर्णलाई आजैदेखि म आग्रह पनि गर्दछु साथै हाम्रो नि हिन्दूलाई स्वीकारेर सात समुद्रमा परवर आउनुभएका हाम्रो सम्पूर्ण पाहुनाहरूलाई स्वागत हुँदै म बिदा लिन चाहन्छु र मैले त केही दिन सकिनँ उहाँले त मलाई एउटा लोन लिएको थियो तर मैले उहाँलाई लोनको सट्टामा गिफ्ट हो मलाई ढुङ्गै लिएको थियो बाबै लिएदेखि थियो मलाई त्यो गिफ्ट हो यहाँ त धेरै कुराहरू छ म उहाँलाई उहाँको पत्रकारितामा प्रश्न त गर्न चाहन्नु यहाँका नेताहरूले विगतका नेताले त्यस्तै खालको प्रश्न गर्नु तर उहाँलाई मैले मेरो देशमा भएको फाँसी चामल यसका गुम्बा पानी कालो शिलाजी र केशर र हामीसँग भएको खुकुरी मैले उहाँलाई चिनो दिएको छु र मैले के भनेको छु भने त्यो लौरोको विषयमा धेरै विवाद हो मैले आफ्नो जीवन विकास के भने पनि तपाईँले विवाद गर्नु पर्दैन म माननीय राष्ट्रपतिहरू गएपछि राजाहरूको पैसा राजकुमारहरू भइसकेपछि काठमाडौँमा पत्रकार सम्मेलन गरेर उहाँले मलाई लिएको गीत जस्ता त कस्तै भयो बालसर थापाई असाधारण गर्छु अरूले के गराउनु पैसा दिन्छु तर पाहुनाहरूलाई एक्सपेक्ट गर्दैछु हाम्रो हिन्दू कल्चर हो पाहुनाहरू भनेको हाम्रो भगवान् त्यो भन्ने बिदा लिन चाहन्छु नमस्ते King has informed himself about Krishna in the prophecy. With the same, in this VHC hospital, Roman Cancer Hospital, we are with this one. And as we know, the medical education department has been restricted by different things and different people. So we are signing MOU between Dubai and VHC Medical College in Hospital to extend our hospital services and manpower training center in Dubai, as well as we are exporting our Himalayan things like water and other herbal things to the Dubai with this highest visible, merciful cooperation. So we also thank you everyone together with His Highness for visiting us and giving us the opportunity to have this moment here, sir. Thank you very much. र धन्यवाद दुर्गा आफ्नो महत्त्वपूर्ण भाइको लागि थ्याङ्क यू सर दुर्गा सर बसिहरू कुमार सेट्टी टु अदर सिपिएस हिज हाइनेस अन द स्टेज टु शेयर हिज थॉट्स एन्ड ब्लेसिंग्स लेडिज एन्ड जेन्टलमेन प्लिज जोइन मी विथ अ बिग हैंड राउंड ऑफ अप्लॉज एंड वेलकम हिज हाइनेस अन द स्टेज गिव अ बिग हैंड टु हिज हाइनेस And we always say, first impression stays forever. And since I come over here to Nepal, my first time, even though geographically creation is a big distance between Dubai and Nepal, but I feel I belong to this family, and I feel that I am part of this family. And at the end, we are all human, and this is humanity. And with the list of my foster over here, and with all of you over here, we are all one family. And what we are doing, and what we are trying to do, is just to add a value to the humanity. And if we can help everyone, we are helping everyone, and we are backing up everyone. Thank you so much.
you, Rajesh, for saying the thoughts in mind of us. We are very thankful to have stayed with us here. At last, I would like to give thanks to His Highness for His spiritual vision and towards our nation and Dubai and Nepal, the diplomatic relation of Nepal and Dubai. Now our session is to hand over the token of love from our side to His Highness. So I like request to our chairperson, Ms. Indira Giri, to hand over the token of the love to His Highness. I humbly request His Highness to accept the ultimate token of love from behalf of us. So I request the chairman to come in front of you. I request His Highness to come in front to receive the token of love from our